म भन्दैछु म सेतो लुगा लगाएको मान्छे हुँ, कृपया कालो हातले सुने कोसिस नगर होला कसैले। कालो हातले छुएर नचिनिने भएर मान्छेहरू फर्किन्छन् अरे यहाँबाट, मैले त फेरि चिनिएर फर्किन्छ। वायुसेवा निगम हाम्रो गौरवको विषय हो, जसले 40,000 माथि राष्ट्रिय झन्डा बोकेर अर्काको देशमा यात्रु पुऱ्याएर ल्याउने गर्छ। एयरपोर्ट हाम्रो अनुहार हो, जहाज हाम्रो गौरव हो, एयरपोर्ट हाम्रो अनुहार हो। सबभन्दा पहिला मान्छेको बिहोरामा जाँदैन, बानीमा जाँदैन, नजर त अनुहारमा जान्छ। जो हाम्रो गौरव हो, जो हाम्रो अनुहार हो, अब यो राम्रो हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ र हुनुपर्छ। अरू कुरा म जान्दिनँ, काम चाहियो अब।